नमस्ते सम्पूर्ण मित्रहरूमा जीके आइक्यूको अर्को भिडियोमा तपाईँलाई स्वागत छ र आज हामीले कोत पर्व सम्बन्धमा भिडियो बनाएका छौँ। यो तपाईँको शाखा अधिकृत नासु खरिदार सबै लेभलमा काम लाग्दछ। तपाईँलाई अब्जेक्टिभ पेपरमा विशेष गरी यहाँबाट प्रश्नहरू सोध्ने गरिन्छ। सो तपाईँलाई चाहिँ हामीले कोत पर्वको बारेमा विविध जानकारीहरू सेयर गर्नेछौँ। केवल तपाईँको डेट कहिले भयो भन्ने मात्रै होइन कि त्यहाँको सिनेरियो होइन, त्यो बुझ्नु जरुरी छ तपाईँले, किनकि यो हिस्ट्रिकल पार्ट हो र आफ्नो देशको हिस्ट्री बुझ्नु जरुरी हुन्छ। सो निकै नै इन्ट्रेस्टिङ त्यति बेलाको चाहिँ घटना परिघटनाहरू छ। सो सुरु गरौँ भिडियो र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब जीके आइक्यू। अब सुरुमा चाहिँ हामी जङ्गबहादुर राणाको बारेमा चाहिँ बुझ्नुपर्ने जरुरी छ। जङ्गबहादुर राणा को थिए होइन, द म्यान बिहाइन्ड द कोत पर्व और कोत म्यासेकर। यो पुरै नरसंहारको पछाडि चाहिँ जो व्यक्ति छन्, जो पात्र छन्, ऐतिहासिक पात्र, उनको बारेमा हामीले बुझ्नुपर्ने हुन्छ। र जङ्गबहादुर राणा इज द्याट पर्सन होइन, जसले चाहिँ यो तपाईँको चाहिँ कोत पर्व घटना घटाएर जसको जगमा चाहिँ यो पुरै एउटा 100 तपाईँको चाहिँ 4 इयरको चाहिँ जो राणा तपाईँको शासन छ त्यसको जग बसाले। र जङ्गबहादुर राणाको चाहिँ वास्तविक नाम चाहिँ वीर नरसिंह राणा थियो होइन। सो उहाँको वास्तविक नाम चाहिँ जङ्गबहादुर नभएर वीर नरसिंह कुँवर थियो उनको वास्तविक नाम चाहिँ। 18 जुन 1817 चाहिँ जन्म भएको थियो होइन, अलमोस्ट 200 इयर अगो भनौँ होइन। तपाईँको चाहिँ अथवा अब नेपाली डेटमा भन्ने हो भनेपछि 1874 उहाँको चाहिँ जन्म भएको थियो भनेपछि करिब चाहिँ 203 वर्ष भइसक्यो उहाँ भनौँ न उहाँको जन्म भएको भने चाहिँ यो ब्याक टु 200 पहिलेको हिस्ट्रीको कुरा हुँदैछ। 1874 असार 4 उनको जन्म भएको थियो, गोर्खाको बोर्लाङ भन्ने ठाउँमा भएको थियो। र उहाँको बुवा चाहिँ बाल नरसिंह कुँवर हुनुहुन्थ्यो, उहाँको बारेमा हामी एकछिन पछि फेरि आउँछ कुरा। र आमा चाहिँ गणेश कुमारी हुनुहुन्थ्यो। र उहाँको म्याटर्नल अङ्कल अर्थात् मामा चाहिँ माथवर सिंह थापा हुनुहुन्थ्यो। एउटा त्यति बेलाको चाहिँ शासनमा चाहिँ एउटा भनौँ न दबदबा राख्ने र एउटा महत्त्वपूर्ण पात्र माथवर सिंह थापा चाहिँ उहाँको मामा हुनुहुन्थ्यो। र उहाँ चाहिँ नेपालको पहिलो मुख्तियार पनि हुनुभएको थियो। सरी, मुख्तियार नै, प्रधानमन्त्रीको रूपमा चाहिँ पहिलोचोटि उहाँलाई चाहिँ मानिएको, तर मुख्तियार चाहिँ सायद 7औं हुनुहुन्थ्यो। सो र कमान्डर इन चिफ पनि हुनुहुन्थ्यो। पछि उहाँको हत्या भयो, उहाँको बारेमा डिटेल आउँछ फेरि। र अब मामा कसरी भनेपछि जो उहाँको जङ्गबहादुरको आमा हुनुहुन्थ्यो गणेश कुमारी, उहाँ चाहिँ माथवर सिंह थापाको बहिनी हुनुहुन्थ्यो। र गणेश कुमारी भनेको चाहिँ बाल नरसिंह कुँवर हुनुहुन्छ, जो काजी हुनुहुन्थ्यो, उहाँको दोस्रो पत्नी हुनुहुन्थ्यो। सो जो सेकेन्ड वाइफ हुनुहुन्छ बाल नरसिंह कुँवरको गणेश कुमारी, उहाँ चाहिँ माथवर सिंह थापाको चाहिँ बहिनी हुनुहुन्थ्यो। सो के भयो त, वीर नरसिंह कुँवर अर्थात् जङ्गबहादुर र माथवर सिंह थापामा चाहिँ मामा भान्जाको नाता थियो। र यो पिरियड 1843 डिसेम्बर 25 देखि 1845 मे 17सम्मको यो तपाईँले डेट देख्दै हुनुहुन्छ। यो पिरियडमा चाहिँ तपाईँको चाहिँ के हुनुहुन्थ्यो त, हाम्रो चाहिँ माथवर सिंह थापा मुख्तियार अथवा प्राइम मिनिस्टर र कमान्डर इन चिफको रूपमा हुनुहुन्थ्यो। अर्थात् चाहिँ निकै शक्तिशाली व्यक्तित्व हुनुहुन्थ्यो माथवर सिंह थापा चाहिँ। अब यो हामीले जङ्गबहादुर राणाको बारेमा चाहिँ के ब्याकग्राउन्ड सेयर गरेको मात्रै हो। अब अगाडि जाऊँ। अब तपाईँले देख्दै हुनुहुन्छ द शाह डाइनेस्टी। अब यो जो शाह वंश छ होइन, त्यसमा चाहिँ मैले यो ब्याकग्राउन्ड किन बाँधेको भनेपछि तपाईँले काम लाग्छ। अब पृथ्वीनारायण शाह चाहिँ भनौँ न यो आधुनिक शाह वंशको सुरुवात गर्नुभयो उहाँले नेपाल एकीकरणसँगै होइन। जसरी काठमाडौँ उपत्यकाका राज्यलाई चाहिँ नेपालमा गाभिसकेपछि चाहिँ अब आधुनिक नेपालको चाहिँ सुरुवात भएको मानिन्छ होइन। सो यो उहाँको चाहिँ पिरियड हो होइन, जुन टाइममा उहाँले शासन गर्नुभयो। अब यहाँ भन्दा पनि हामीलाई चाहिँ चाहिने भनेको एक्ज्याक्टली चाहिँ यो एराको चाहिँ हामीलाई स्टोरी चाहिन्छ। सो मैले यो सेयर गरेको। अनि प्रताप सिंह शाह राजा हुनुभयो पृथ्वीनारायण शाह पछि। उहाँले धेरै वर्ष शासन गर्न पाउनु भएन, निकै छिटो निधन भयो, 2 वर्ष करिब गर्नुभयो। त्यो पछि चाहिँ एकदमै सानो उमेरमै तपाईँको चाहिँ रणबहादुर शाह राजा भए होइन। रणबहादुर शाह राजा भए र पछि चाहिँ शेरबहादुर शाहद्वारा हत्या गरियो उनका भाइ। सो यो कहानी हामी जान्दैनौँ यतातिर। र बहादुर शाह चाहिँ अर्का तपाईँको चाहिँ छोरा थिए पृथ्वीनारायण शाहका, प्रताप सिंह शाहका चाहिँ भाइ भनौँ। र पछि उहाँले नायबी भएर पनि चलाउनु भयो होइन। राजेन्द्र लक्ष्मी जो चाहिँ रणबहादुर शाहको चाहिँ आमा अथवा प्रताप सिंह शाहको चाहिँ रानी जो हुनुहुन्थ्यो, उहाँले पनि नायबी भएर चलाए। पछि बहादुर शाह र तपाईँको चाहिँ भाउजू राजेन्द्र लक्ष्मी बिच केही खटपट भयो, बहादुर शाहलाई बेतिया पठाइयो निर्वासनमा होइन। यो छुट्टै एउटा तपाईँको चाहिँ त्यति बेलाको सिनेरियो थियो, मैले जस्ट जोडेँ होइन। यो सम्बन्धी मैले अर्को भिडियो बनाउने छु।
बहादुर शाह सम्बन्धी र तपाईँको एकीकरण सम्बन्धी। सो आई डोन्ट वान्ट टु गो थ्रु मच अन द्याट। र अब यता जाउँ हामी चाहिँ बेसिकली भन्न खोजेको चाहिँ राजेन्द्र जो राजा हुनुहुन्थ्यो उहाँ चाहिँ हाम्रो चाहिँ गिरवाण युद्ध को चाहिँ छोरा हुनुहुन्थ्यो। गिरवाण युद्ध चाहिँ रणबहादुर शाहको चाहिँ छोरा हुनुहुन्थ्यो। अब यहाँबाट भन्दाखेरि के हुन्छ, रणबहादुर शाहको चाहिँ नाति चाहिँ राजेन्द्र राजा राजेन्द्र र राजेन्द्रको छोरा चाहिँ सुरेन्द्र। अब चाहिँ हामीले चाहिँ यो पेरिफेरीमा चाहिँ यो घटनाहरू भएको छ। सो अब त्यो पछि तरलोक त्यो पछिको पृथ्वीवीर विक्रम त्रिभुवन यहाँ हामीले जानु पर्दैन। सो अब शाह डिनास्टीको कुरा पछि चाहिँ अब हेरौँ किन भयो त, रिजन बिहाइन्ड मासक्यर। यो जो नरसंहार भयो, यो हत्याकाण्ड भयो कोतको होइन, यसको पछाडिको चाहिँ मैले कारणहरूलाई चाहिँ यहाँ राखेको छु। अब सुरुमा चाहिँ एसासिनेसन अफ जनरल माथवर सिंह थापा, यहाँनिर यो जी भएको छ, यो चाहिँ जस्ट मिस्टेक हो। सो माथवर सिंह थापा जो जनरल हुनुहुन्थ्यो उहाँको जो एसासिनेसन भयो, हत्या भयो होइन, सो त्यसको निकै ठुलो रोल छ। अब माथवर सिंह थापाको हत्या किन भयो भन्ने कुरा जिज्ञासा तपाईँलाई हुनसक्छ। माथवर सिंह थापा जङ्गबहादुर राणाका मामा थिए र माथवर सिंह थापा त्यति बेला तपाईँको चाहिँ शक्तिमा थिए। तपाईँको चाहिँ कमान्डर इन चिफ मात्रै नभएर मुख्तियार पनि थिए। मुख्तियार भनेको पद त्यति बेलाको चाहिँ प्रधानमन्त्री सरहको पद थियो भनेपछि चाहिँ एउटा निकै सर्वोच्च पदमा थिए माथवर सिंह थापा जति बेला उनको हत्या भयो। अब हत्या कसरी भयो भन्ने कुरा हुन्छ मेन कुरो चाहिँ। हत्या कुनै पनि रिजन बिना चाहिँ कहिले पनि एसासिनेसन अथवा मर्डर हुँदैन। अब कुरा कस्तो छ भने चाहिँ तपाईँको चाहिँ राजा राजेन्द्र शाहको चाहिँ छोरा अथवा जेठो छोराको रूपमा चाहिँ को थिए त, सुरेन्द्र थिए जो युवराज हुनेवाला थिए। तर रानी जो त्यति बेला चाहिँ पावरमा हुनुहुन्थ्यो, पावर एक्सर्साइज गर्ने रानी तपाईँको चाहिँ हुनुहुन्थ्यो राज्यलक्ष्मी। अब राज्यलक्ष्मीको चाहिँ छोरा चाहिँ रणेन्द्र थिए। अब तपाईँको चाहिँ राजा चाहिँ सुरेन्द्रलाई नै युवराज बनाउन चाहन्थे अथवा चाहिँ सबै पावर चाहिँ, किनभने चाहिँ जेठो छोरा थिए। तर रानी जो राज्यलक्ष्मी हुनुहुन्थ्यो उहाँ चाहिँ आफ्नो छोरा चाहिँ रणेन्द्रलाई राजा बनाउन चाहन्थे। अब यो हुँदाखेरि चाहिँ के भयो भनेपछि यो कुराको लागि चाहिँ हेल्प माग्ने कुरा चाहिँ गर्नुभयो रानीले माथवर सिंह थापाबाट, कि उहाँले चाहिँ यो अभिष्ट सुनाउनु भयो आफ्नो इच्छा चाहिँ अब रणेन्द्रलाई बनाउनुपर्छ, यसमा सहयोग गर्नु पर्यो भनेर। त्यो हुँदाखेरि चाहिँ उनले चाहिँ यो कुरालाई चाहिँ स्वीकार गरेर माथवर सिंह थापाले। माथवर सिंह थापा चाहिँ चाहन्थे कि सिस्टमले राजा होस्, युवराज होस् र जुन अधिकार चाहिँ सुरेन्द्रको छ त्यो सुरेन्द्रले नै पाउनुपर्छ भन्ने कुरा भयो। अब माथवर सिंह थापाबाट चाहिँ यो इच्छा पुरा हुँदैन भन्ने उनले बुझिसकेको थिए। सो गगन सिंह खवासको चाहिँ हेल्प लिन खोज्नु भयो कसले, रानीले। अर्कोतिर किचलो भइराखेको थियो दरबारमा, किनभने चाहिँ शक्तिको लागि ठुलो सङ्घर्ष भइराखेको थियो। एकातिर रणेन्द्रलाई राजा बनाउने रानीको इच्छा, अर्कोतिर चाहिँ राजालाई नै हटाउन खोज्ने प्रपञ्चहरू पनि भइराखेका थिए होइन। यही समयमा चाहिँ माथवर सिंह थापाले चाहिँ सजेसन दिन्छन् राजालाई, राजेन्द्रलाई, कि तपाईँ चाहिँ अब गद्दी त्याग गर्नुहोस्, सुरेन्द्रलाई चाहिँ के गर्नुहोस्, राज्याभिषेक गराउनुहोस् अथवा राज्यारोहण गराउनुहोस्, त्यो पछि चाहिँ यो विवादै टुङ्गिनेछ होइन भन्ने चाहिँ सुझाव दिन्छन् अथवा सुझाउँछन् राजा राजेन्द्रलाई। कसले? माथवर सिंह थापाले जो मुख्तियार थिए। यो प्रस्ताव सुनिसकेपछि राजा राजेन्द्र पनि के हुन्छन् त तपाईँको चाहिँ माथवर सिंह थापाको विरुद्धमा जान्छन् अथवा चाहिँ बिछ यो कुरा चाहिँ भनेपछि माथवर सिंह थापा जो पहिले विश्वास पात्र थिए राजाका, त्यहाँदेखि चाहिँ माथवर सिंह थापा पनि तपाईँको के हुन्छन् त राजेन्द्रको चाहिँ निकट अथवा चाहिँ भनौँ न प्रिय पात्रको रूपमा रहन्छन्। अब यसरी एकातिर रानी त पहिलेदेखि नै रुष्ट थिइन्, किनभनेपछि उनलाई त्यो रणेन्द्रलाई युवराज बनाउने कुरामा चाहिँ समर्थन मिलेको थिएन। अब राजा राजेन्द्र पनि के भयो त चिडे। अब यस्तो हुँदाखेरि चाहिँ के भयो भनेपछि चाहिँ जङ्गबहादुर जो त्यति बेला चाहिँ एउटा भनौँ न तपाईँको चाहिँ कमान्डरको रूपमा थिए, उनको अन्डरमा पनि केही रेजिमेन्टहरू थियो। सो उनको थ्रु चाहिँ के हुन्छ, माथवर सिंह थापाको हत्या गरिन्छ। सो यो यसरी चाहिँ के हुन्छ त उनकै आफ्नै भान्जाद्वारा चाहिँ माथवर सिंह थापाको हत्या हुन्छ, जबकि उनी फुल पावरमा थिए। अब त्यो पछि चाहिँ काजी फतेजङ शाह चाहिँ तपाईँको मुख्तियार हुन्छन् अथवा चाहिँ प्रधानमन्त्रीको रूपमा हामी भन्न सक्छौँ। सो त्यो कहानी छ छुट्टै। तर अब एउटा कारण त माथवर सिंह थापाको हत्या हुनु पनि हो होइन।
त्यो पछि के भयो जङ्गबहादुरले चाहिँ त्यो धेरै प्रपञ्चहरू रच्ने यो तपाईँको चाहिँ भनौँ न यस्तो षड्यन्त्रहरू रच्ने मौका पाउँछन् माधव सिंह थापाको हत्या भएपछि पावरमा पनि आउने एउटा ठुलो मौका पाउँछन् त्यो एउटा कारण भयो अर्को भनेको एसासिनेसन अफ जनरल गगन सिंह खवास पनि रहेको छ अब गगन सिंह खवास अथवा गगन सिंह भण्डारी जो व्यक्ति छन् उहाँ व्यक्तिको चाहिँ निकै ठुलो तपाईँको चाहिँ भनौँ न एउटा नाम छ अथवा चाहिँ भनौँ न एउटा यो सबै कोत हुनुको पछाडि चाहिँ एउटा महत्त्वपूर्ण पात्र पनि हुन् अब जनरल गगन सिंह खवास चाहिँ निकै शक्तिशाली व्यक्ति थिए उहाँ जनरल मात्रै भए पनि मुख्तियार थिएनन् होइन कमान्डर इन चिफ पनि थिएनन् एउटा जनरल मात्रै थिए तर यति पावरफुल जनरल थिए कि तपाईँको चाहिँ 7वटा रेजिमेन्टहरू चाहिँ तत्कालीन समयमा 7वटा रेजिमेन्टहरू उनको कन्ट्रोलमा थियो जबकि प्रधानमन्त्रीको चाहिँ कन्ट्रोलमा चाहिँ केवल 3 रेजिमेन्ट मात्रै थियो र अर्का प्रधानमन्त्री जो थिए उनको चाहिँ अन्डरमा चाहिँ 3टा रेजिमेन्ट थियो भनेपछि जङ्गबहादुरकोमा 3 थियो तपाईँको चाहिँ जो मुख्तियार हुनुहुन्थ्यो फतेजङ भनौँ उनको अन्डरमा 3टा थियो जबकि गगन सिंह खवासको अन्डरमा चाहिँ 7वटा थियो यहाँबाट अनुमान लगाउन सकिन्छ कि कति पावरफुल थिए भनेपछि रानीका विश्वासपात्र थिए कतिपय मान्छेहरूले इतिहासकारहरूले चाहिँ अब केही सम्बन्धहरू थियो भन्ने कुराहरू पनि लेखेका छन् होइन गगन सिंह र रानी राज्यलक्ष्मीको त्यो छुट्टी कुरा होला तर मेन कुरो चाहिँ के हो भनेपछि एउटा चाहिँ विश्वासपात्र थिए गगन सिंह चाहिँ रानीको त्यही भएर चाहिँ धेरै बढी पावर थियो उनलाई चाहिँ अब जबकि राजा चाहिँ त्यो तल आउँछ यहाँ हामीले भनेका छौँ इन्डिजिजिभ क्यारेक्टरका थिए अलि दुर्बल प्रकृतिका थिए त्यति शक्तिशाली राजा थिएनन् तर गगन सिंह खवास चाहिँ निकै पावरमा थिए यो कुरो चाहिँ तपाईँको चाहिँ अब राजेन्द्र राजालाई र जङ्गबहादुरलाई स्पेसली मन परेको थिएन यो गगन सिंहलाई एक्सट्रिम पावर दिनु जो रानीले दिएकी थिए धेरै डिसिजनहरू गर्दाखेरि दरबारको राज्यको गगन सिंहको चाहिँ निकै ठुलो रोल हुन्थ्यो एउटा सम्मानका साथ चाहिँ गगन सिंहको विचारलाई लिइन्थ्यो अर्कोतिर चाहिँ अब जङ्गबहादुरलाई यो कुरा रुचेको थिएन र अब राजालाई त रुच्ने कुरै भएन अब यो हुँदाखेरि चाहिँ के हुन्छ भनेपछि गगन सिंहको चाहिँ हत्या गरिन्छ एसासिनेसन हुन्छ अब गगन सिंहको हत्या कसरी भयो कोद्वारा भयो भन्ने कुरा पनि एउटा तपाईँको चाहिँ कन्ट्राडिक्टरी छ कुनै कुनै इतिहासकारहरूले चाहिँ लाल झा नामका एक व्यक्तिले चाहिँ गगन सिंहको हत्या गरे लाल झाद्वारा हत्या गराइयो भन्ने कुरा हुन्छ राजाले नै गराए भन्ने हुन्छ अथवा जङ्गबहादुरले नै गराए अनि कतिपय इतिहासकारहरूले चाहिँ तपाईँको चाहिँ जङ्गबहादुरले नै उनी पूजा गरिरहेको बखत चाहिँ हत्या गरियो अलि उनी धार्मिक प्रकृतिका थिए गगन सिंह चाहिँ सो त्यो टाइममा चाहिँ जङ्गबहादुरले नै हत्या गरे भन्ने पनि लेखेका पाउँछ होइन सो अब इतिहास चाहिँ अलि तपाईँको चाहिँ अलि ट्विस्टफुल नै छ र यो अलि विवादास्पद नै कुरो छ सो अब जसले भयो नि गगन सिंह थापाको हत्या गगन सिंह खवासको हत्या भयो अथवा गगन सिंह भण्डारी अब एउटा यो हुँदाखेरि चाहिँ यसको यो रिजनले चाहिँ धेरै ठुलो तपाईँको चाहिँ पछि यसले चाहिँ कन्सिक्वेन्सेसहरू निम्त्याउँछ त्यो अहिले सेयर गरौँला र त्योभन्दा पहिले चाहिँ क्विन राज्यलक्ष्मीको ओभर एम्बिसियस नेचर जो अलि बढी नै महत्त्वाकांक्षी नेचर थियो त्यो पनि एउटा कारण हो किनकि मैले पहिले पनि कुरा गरिसकेको थिएँ यो इस्यु आएको थियो रणेन्द्र जो थिए उनका छोरा राज्यलक्ष्मीका जबकि सुरेन्द्र चाहिँ सतिनी छोरा थिए उहाँ चाहिँ रणेन्द्रलाई चाहिँ राजा बनाउन चाहन्थिन् र यो एउटा महत्त्वाकांक्षा र त्यो शक्तिको लालसाले गर्दाखेरि पनि के भयो भनेपछि यो धेरै कि यस्ता गल्तीहरू भएका छन् दरबारपछि स्पेसली महारानीबाट राजाबाट सो यो हुँदाखेरि चाहिँ के भयो भनेपछि तपाईँको चाहिँ जङ्गबहादुर चाहिँ यस्तो खेल्ने मौका पाएका छन् र यसरी चाहिँ अब गगन सिंह खवासतिर जाउँ फेरि गगन सिंह खवासको हत्या हुन्छ र अब पहिले नै कुरा गरिसकेका थिए उहाँ चाहिँ विश्वासपात्र हुन्थ्यो राज्यलक्ष्मीको अब रानीलाई चाहिँ यो कुरा चित्त बुझेको हुन्न उनको हत्या र अब उनको हत्या र पत्ता लगाउने हिसाबले चाहिँ कोतमा बेला हुन्छ कोत भनेको अहिलेको बसन्तपुर दरबार क्षेत्र हामी सबै गएको ठाउँ बसन्तपुर दरबार क्षेत्रमा चाहिँ कोत भनेको त्यति बेलाको हामीले जो विपनहरू छ होइन हतियारहरू छ त्यो राख्ने ठाउँलाई कोत पनि भन्ने गरिन्थ्यो सो त्यही ठाउँमा चाहिँ हतियार पनि राखेको त्यो सबै भएको कारणले चाहिँ त्यो एरियालाई कोत भन्थ्यो र त्यो जो स्पेस छ अहिले पनि बसन्तपुरको त्यो एरियामा चाहिँ भेला हुन्छ कोतको चाहिँ भेला बोलाइन्छ र त्यो ठाउँमै त्यो सबै नरसंहार हत्याकाण्ड हुन्छ र यसरी चाहिँ गगन सिंह खवासको हत्या पत्ता लगाउने हिसाबले चाहिँ जो त्यहाँ बोलाइन्छ सभा भारदारहरूलाई त्यहाँ मुख्तियारहरूलाई र अरू पनि जो हुन्छन् कमान्डरहरू त्यहाँ आउँछन् तर जङ्गबहादुर चाहिँ के छ त पुरै तपाईँको चाहिँ एउटा तयारीका साथ बन्दोबस्तीका साथ पुरै आफ्नो हतियारसहितको सेनासहित आउँछन् र त्यहाँ चाहिँ जो एउटा ठुलो नरसंहार छ त्यहाँ चाहिँ रक्तपात
मचाउँछन् जङ्गबहादुरले, पूर्व तयारी गरेर आउँछन् र यसरी त्यो घटना हुन्छ म्यासेकर। र अर्को ठुलो कारण भनेको चाहिँ तपाईँको चाहिँ जो किङ राजेन्द्र थिए उहाँ पनि एउटा रिजन हुन्। किन भनेपछि राजा चाहिँ त्यति एउटा प्रभावशाली व्यक्तित्व अथवा चाहिँ भनौँ न एउटा शक्तिशाली राजाको रूपमा चाहिँ थिएनन्। किङ राजेन्द्र एउटा तपाईँको चाहिँ इन्क्यापेबल, अलि चाहिँ भनौँ न असक्षम राजा, डिसिजन गर्न नसक्ने अथवा चाहिँ कमजोर प्रकृतिको यस्तो नेचरका थिए। उनमा चाहिँ एउटा लिडरसिप पनि थिएन, जसले गर्दाखेरि रानीले पनि अलि एक्सेसिभ पावर युज गर्न खोज्नुभयो। गगन सिंह खवास पनि पावरफुल भए अथवा चाहिँ पावर दियो उनलाई, जो कुरा अरूलाई चित्त बुझेन जङ्गबहादुरलाई। यसरी हत्या भयो गगन सिंहको, त्यसको हत्यारा पत्ता लगाउनुको लागि यो सबै घटना भयो। तसर्थ चाहिँ यहाँ राजा राजेन्द्रकै पनि आफैमा चाहिँ एउटा केही गल्तीहरू छ, एउटा लिडरसिप नहुनु अथवा चाहिँ त्यो सबै कुरालाई चाहिँ भनौँ न पावरलाई टेक ओभर गर्न नसक्नु, यो रिजनहरू छ। र अब मातवर सिंह थापाको बारेमा चाहिँ हामीले कुरा गर्दाखेरि चाहिँ अब म्याटर्नल अङ्कल जङ्गबहादुरको थिए र अब जङ्गबहादुरद्वारा नै मारिए होइन। यो हामीले चाहिँ अगाडि पनि कुरा सेयर गरिसकेका छौँ र उहाँ पावरमै थिए जब ती बेला मारिए होइन, एउटा दुःखद कुरो। सो यहाँ हामी बढी जान चाहन्नौँ, यो पहिले नै आइसकेको थियो, सो रिपिट भयो। अब कोत पर्वको बारेमा चाहिँ कुरा गर्ने हो कि अब के फ्याक्ट्स एन्ड फिगरहरू कुरा गर्ने हो, ट्रिभिया भन्ने भनेपछि बसन्तपुर दरबार जो क्षेत्र छ त्यो ठाउँ, त्यो लोकेसनमा हो यो चाहिँ घटना भएको। यो तपाईँले चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको चाहिँ बसन्तपुर दरबार क्षेत्रको त्यति बेलाको चाहिँ तस्बिर हो। यो इतिहासकारहरूले डिपिक्ट गरेका छन् यसरी। र यो सेप्टेम्बर 1846मा करिब 170 वर्ष पहिले यो घटना भएको छ। 1903 असोज 2 गते, तपाईँलाई यो नेपाली डेट चाहिँ निकै महत्त्वपूर्ण हुन्छ। 1903 असोज 2 गते यो घटना भएको छ र यो रातिको समयमा चाहिँ यो घटना भएको भन्छ होइन। त्यहाँ अलि सन्ध्याकालीन समयमा चाहिँ यो त्यहाँ बोलाइएको थियो कोतको बेला। अब पोलिटिकल एसासिनेसनहरू भयो, राजनीतिक हत्याहरू भयो, त्यहाँ ओपन कोर्ट मासेकर भयो, एकदमै खुला ठाउँमै भयो। अब तरबारहरू, राइफलहरू, खुकुरीहरू प्रयोग भएका छन् यसमा। जङ्गबहादुरले चाहिँ यस्तो हतियारहरूको प्रयोग गरेका छन् र 30-40 जना सिभिल मिलिट्री अफिसरहरू होइन, प्यालेस गार्डहरूको चाहिँ त्यहाँ हत्या भएको छ। स्पेसली जो मेजर मान्छेहरू छ त्यसमा चाहिँ प्राइम मिनिस्टर फतेजङ शाहको हत्या भएको छ, एउटा चाहिँ प्रधानमन्त्रीकै हत्या भएको छ होइन, महत्त्वपूर्ण कुरा। अर्को चाहिँ काजी दलबजन पाण्डे होइन, अभिमान सिंह जो राणा मगर छन्, त्यसरी बिल केशर पाण्डे काजी, यस्तै चाहिँ महत्त्वपूर्ण काजीहरूको र तपाईँको चाहिँ फतेजङ शाहको चाहिँ त्यहाँ हत्या भएको छ। रानीलाई पनि अब तपाईँको चाहिँ भनौँ न त्यहाँबाट पावरलेस गरियो। सो यसरी चाहिँ जो तपाईँको चाहिँ जङ्गबहादुर थिए, तपाईँको वीर रणसिंह गौर यसरी पावरमा आए 1903 असोज 2 गते पछि। र यसरी चाहिँ 104 वर्ष राणा शासनको जग बस्यो। सो हामीले चाहिँ आज चाहिँ यो बेसिकली कसरी चाहिँ यो कोत पर्व भयो, यसको पछाडिको केही परिघटनाहरूको कुरा चाहिँ सेयर गऱ्यौँ। र यो भिडियो तपाईँले चाहिँ केवल यो अब्जेक्टिभ कुराहरू कति सालमा यो भयो, को थिए, को मारे भन्ने मात्रै नभएर होइन, तपाईँलाई चाहिँ त्यति बेलाको सिनेरियो बुझ्नलाई र हाम्रो इतिहासलाई अलि अन्डरस्ट्यान्ड गर्नको लागि पनि काम लाग्छ। सो आजको भिडियो हेरेर साथ दिनुभयो, त्यसको लागि तपाईँलाई हृदयदेखि नै धन्यवाद। हाम्रो च्यानल जिके आइक्यू सब्सक्राइब गर्नु होला यस्तै भिडियोहरू पाउनुहुनेछ लोकसेवाको लागि। अहिलेको लागि यति नै, हवस् त, नमस्ते।